कति जाति हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, जिन्दगीले काल जिते, दिन बिते महिना बिते, धेरै धेरै साल बिते। उमङ्गका कथाहरू लेखिएकै छैन, उदासीका भाकाहरू सकिएकै छैन। नमस्कार, म रामकुमार राई। नमस्कार, म सुलोसी सुकर्मा। नमस्कार, म सन्तोष राजवंशी। नमस्कार, म गणेश कुमार राई। नमस्कार, म मन्जुल मितेरी। हामीले विगत 2016 सेप्टेम्बरदेखि यो विशाल गौतम बुद्धको मूर्तिमा 6 जना नेपाली मूर्तिकारहरूको टोलीले यो बुद्धको मूर्ति बनाइरहेका छौँ। यो जापानको एउटा विशाल चट्टानी पहरामा बनाइरहेको हाम्रो टोलीले बनाएको बुद्धको मूर्ति सम्भवतः यो शताब्दीकै ढुङ्गामा बन्दै गरेको सबभन्दा ठुलो गौतम बुद्धको मूर्तिको रूपमा निर्माण भइरहेको छ र हामीले 5 वर्षभित्रमा लगभग गौतम बुद्धको मूर्तिको 95% हामीले काम गरिसकेका छौँ र अबको केही महिनाभित्रमा हामी यो काम निर्माण सम्पन्न गरिसक्नेछौँ। उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। आकृतिहरू निर्माण गर्दाखेरि, मूर्तिहरू बनाउँदाखेरि पत्थरको, कडा पत्थरको मूर्तिहरू बनाउँछु। तिनीहरूमा म छिनो ह्यामर चलाउँछु। मूर्ति बनाउँदै गर्दाखेरि ढुङ्गाका अनेकन चोइटाहरू निस्किने गर्छन्, तर ती चोइटाहरूलाई मैले जसरी मूर्ति बनाउँदा मेरो समय, मेरो ध्यान त्यहाँ गइरहेको हुन्छ, पसिना बगिरहेको हुन्छ, त्यो सँगसँगै त्यतिखेरै म केही कथा, केही कविताका अंशहरू, शब्दहरू पनि बुन्ने गर्छु। दिन बिते महिना बिते, धेरै धेरै साल बिते, दिन बिते महिना बिते, धेरै धेरै साल बिते। त्यतिखेरका उद्योग मन्त्रीले मलाई दमकमा सम्मान गर्नुभयो। सम्मान पत्रमा लेखेको थियो नेपाली मूर्तिकलाका एकजना उदीयमान मूर्तिकार मन्जुल मितेरीलाई उहाँको मूर्तिकलाको जुन लगाव देखेर सम्मान गरिएको छ र हामी आशा गर्छौँ नेपाली मूर्तिकलामा उहाँले हामीलाई अझै ठुलो देन दिनुहुनेछ भने एउटा सम्मान पत्र दिनुभयो, दोस्रोलाई उडाउनु भयो। अनि म फ्लोरमा गएर बसेँ र त्यस पछाडि मन्त्रीज्यूले, उद्योग मन्त्रीज्यूले भाषण गर्नुभयो कि दमकमा एसियाकै सबभन्दा ठुलो गौतम बुद्धको मूर्ति बनाउनको लागि हामीले चीन सरकारलाई अनुरोध गरिसकेका छौँ र चीनका कालीगढहरू आएर यहाँ त्यो एसियाकै सबभन्दा ठुलो मूर्ति बनाउनु हुनेछ भनेर भन्नुभयो र मैले ताली पिटेँ। मेरो सफलतामा रमाउने तिमी छौ, मेरो खुसीहरूमा हराउने तिमी छौ, तिमीलाई धेरै धन्यवाद। नमस्कार, नेपाल न्युज पोस्ट.com कार्यक्रम मेरो यात्राको यो अर्को एपिसोड लिएर म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। आदरणीय दर्शकबिन, तपाईले हाइलाइट्समा देखिसक्नुभयो आज म कोसँग कुराकानी गर्दैछु। अझ भनौँ आज मैले कसको जीवन यात्रा लिएर आएको छु भन्ने कुरा हो। आज मैले मन्जुल मितेरीसँगको एउटा स्पेशल एपिसोड तपाईको माझमा प्रस्तुत गर्दैछु। सन् 2016 देखि जापानको कुमामोतोमा विश्वकै सबैभन्दा ठुलो पत्थरको बुद्धको मूर्ति बनाइरहनु भएको छ मन्जुल मितेरी र उहाँको नेपाली मूर्तिकारहरूको टोलीले।
अब बिस्तारै बिस्तारै त्यो पूर्णतातर्फ अगाडि बढिरहेको छ। मन्जुल मित्रीले जापानमा बनाइराख्नु भएको त्यो बुद्ध मूर्तिले केवल मन्जुल मित्रीको कलालाई मात्रै झल्काइरहेको छैन, नेपाल र नेपालको बुद्ध भूमिलाई विश्वभर पुर्याउनका लागि मद्दत गरिरहेको छ। आजको कार्यक्रममा मैले मन्जुल मित्रीको मूर्ति यात्रा सँगसँगै साहित्य र सङ्गीतको उहाँको जुन यात्रा निरन्तर अगाडि बढिरहेको छ यी विविध पाटोहरूमा केन्द्रित भएर विशेष कुराकानी गरेको छु। यसका अलावा उहाँका जिन्दगीका अन्य आयामहरू त छँदैछन्, सँगै एउटा मूर्तिकारको जीवन नेपालमा हुने हो भने कस्तो हुन्छ र जापानमा आएर यहाँ आफ्नो एउटा टोलीलाई नेतृत्व गरिराख्दाखेरि मन्जुल मित्रीले कस्तो महसुस गरिराख्नु भएको छ र मन्जुल मित्री र उहाँको समूहले जापानमा बुद्धको मूर्ति बनाइसकेपछि नेपाल र नेपालको इतिहास र नेपालको महत्त्वमाथि कस्तो असर पर्छ। आजको कार्यक्रम यी विषयवस्तुमा केन्द्रित रहनेछन्। आउनुहोस् लागौँ यो स्पेशल एपिसोडतर्फ। तपाईँको जिन्दगीको यात्रालाई चाहिँ यहाँ प्रस्तुत गर्ने प्रयत्न हो र यसमा पनि खास गरी 2016बाट तपाईँ जापान आउनु भएर जापानको कुमामोटोको एउटा पहाडमा पत्थरहरू खोपेर जुन अहिले पछिल्ला सम्भवतः तपाईँले दिनुभएको जानकारी अनुसार 200 वर्ष यताकै पछिल्लो 200 वर्ष यताकै सबैभन्दा ठुलो बुद्धको मूर्ति पत्थरमा बन्दैछ हैन। यो काममा तपाईँ निरन्तर लागिराख्नु भएको छ र पूर्णतातिर अघि बढिराख्नु भएको छ। एकदमै खुसी पनि छौँ। यही अवसरमा यिनै विषयवस्तुहरूमा केन्द्रित भएर आज चाहिँ कुराकानी गरौँ भन्ने लागिरहेको छ। धन्यवाद सर, अवश्य पनि। अहिले अब मैले हुन त थोरै आफैले पनि भने काम कति प्रतिशत सकियो? 2016बाट तपाईँ र तपाईँको समूह त्यहाँ छ हैन, अब लगभग सकिन आँट्यो बुद्धको मूर्ति? हजुर सर, हामीले 2016 को सेप्टेम्बर महिनादेखि 6 जना नेपाली मूर्तिकारहरू मेरो नेतृत्वमा यो जापानको विशाल पत्थरी पहरामा हामीले काम गरिरहेका छौँ र लगभग यो बुद्धको मूर्ति 95% हामीले यो 5 वर्षको अवधिमा बनाइसकेका छौँ र अब केही काम मात्रै बाँकी छ बुद्धको मूर्ति बनाइसक्नको लागि। यो अब केही प्रतिशत भनेको चाहिँ जस्तै अब यति समय पछाडि सकिन्छ भन्ने छ कि अझै हैन केही समय लाग्छ, त्यस पछाडि मात्र यसको औपचारिक जानकारी हुनेवाला छ? के छ यसमा चाहिँ? अब हाम्रो काम गराइको गति हामीले मापन गर्दाखेरि लगभग अब 4-5 महिनाभित्रमा चाहिँ बुद्धको मूर्ति चाहिँ हामी बनाइसक्छौँ। तर त्यो पहरामा अन्य बुद्धका सहायक देवी देवताका मूर्तिहरू पनि छन् 6 वटा, 40 फुटका 2 वटा र 30 फुटका 4 वटा मूर्तिहरू। ती मूर्तिहरू पनि बनाइसक्नु पर्ने हुन्छ, तर बुद्धको मूर्ति चाहिँ अब 4-5 महिनामा हामी कम्प्लिट गरिसक्छौँ। त्यस पछाडि फेरि पनि कुराकानी गर्ने अवसर मिल्ला हामी यो अपेक्षा गर्छौँ। र अब मन्जुल मित्रीसँग मैले यो कुराकानीको प्रारम्भ मात्रै गरेको हो यो बुद्धको मूर्तिबाट। तपाईँसँग बुद्धको मूर्ति र तपाईँको मूर्तिकला मात्र होइन, थुप्रै प्रतिभाहरू छन् जुन योभन्दा अगाडिको कुराकानीमा पनि मैले प्रस्तुत गरेको थिएँ। गीत गाउनुहुन्छ, कविता, कथा, गीत, गजल, साहित्यिक सृजना पनि उत्तिकै सशक्त रूपमा गर्नुहुन्छ। पछिल्लो दिन जापानबाट आयोजित भएका केही चाहिँ प्रतियोगिताहरूमा उपाधि पनि पाउनु भएको छ, विजेता पनि बन्नु भएको छ हैन। अहिले तपाईलाई म खास गरी एकैछिन सुरुवातमा चाहिँ नेपालको मोरङमा जन्मिनु भएको तपाईँ? हजुर, मोरङको उर्लाबारी गाविसमा अहिले नगरपालिकामा बसोबास छ, तर मेरो जन्म चाहिँ मोरङको टाढी गाविस, अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका भनिन्छ। मेरो जन्मस्थान चाहिँ त्यो हो र अहिले चाहिँ उर्लाबारीलाई कर्मथलो बनाएर बसिरहेको छु। 2016मा जापान आउँदै गर्दा अथवा जापान आउनु अघि नेपालमै चाहिँ तपाईँ खास के गर्नुहुन्थ्यो? यो मूर्ति नै बनाइराख्नुहुन्थ्यो कि अरू केही गर्नुहुन्थ्यो? हजुर, मेरो मूर्तिकलामै प्राय दिनहरू समयहरू अधिकांश समयहरू बित्ने गर्थ्यो। मेरो मूर्तिकलाकै एउटा व्यावसायिक फर्म पनि छ नेपालमा। नेपालबाट जापान आउनुभन्दा विगत 18 वर्ष अगाडिदेखि चाहिँ मैले नेपाली मूर्तिकलामै साधनरत थिएँ, व्यावसायिक रूपमा र सृजनात्मक रूपमा। र अन्य समयहरू साहित्य, सङ्गीत, खेलकुदमा पनि लगाउने गर्थेँ, तर अधिकांश समय चाहिँ मूर्तिकलामै मेरो बित्ने गर्थ्यो। जापान आउनु अघि र जापान आइसके पछाडि जुन तपाईँको मूर्तिकलाको सिप छ, क्षमता छ र त्यसमा लगाव छ, यसमा के भिन्नता महसुस गर्नु भएको छ आफैले?
केही न केही त पक्कै छ। जापानको मूर्तिकलाको मेरो जीवन 5 वर्ष बिताइसके। यो पनि अब चान्चुने समय होइन। जापानमा 5 वर्ष मूर्तिकलामा व्यतीत गर्दाखेरि र त्योभन्दा अगाडि नेपालमा पनि मैले मेरो उमेरको 11 वर्षको उमेरदेखि मूर्तिकलामा मैले साधना गर्न सुरु गरेको हो। थोरै फरक त छँदैछ। यहाँको समाजमा हामीले आएर विदेशीहरूले विदेशी सिप मार्फत हामी र हाम्रो देशको कलालाई यहाँसम्म चिनाउनको लागि जुन प्रयत्न गरिरहेका छौँ, यहाँको समाजमा हामीले प्रयत्न गर्नुपर्ने एउटा जुन स्थिति छ त्यो र नेपालमा हामीले जे गर्छौँ जे बनाउँछौँ त्यसबाट पाउने हामीले जुन फिडब्याक छ फरक त छँदैछ। तथापि हामीले व्यक्तिगत रूपमा गर्ने अनुभूति, मूर्तिकलामा साधना गरिरहँदाको अनुभूति त उस्तै नै हो। तथापि सिमाना बाहिर सिमाना भित्रको हाम्रो साधनामा केही फरक त पर्छ नै। त्यो अलिकति बुझ्ने गरी भन्यो भने एउटा साधना गरिराखेको व्यक्तिसँग सोद्धाखेरि कस्तो फिलिङ्स हुँदो, त्यो कस्तो अनुभूति भइराखेको छ? जस्तै मानौ देशभित्रै बसेर यो मूर्ति कलाको साधना गरिराख्दा र देश बाहिर अझ देशलाई प्रतिनिधित्व गर्ने गौतम बुद्धको मूर्ति बनाउँदै हुनुहुन्छ। यसबाट पाउने प्रतिक्रियाहरूले पक्कै भिन्न खालको अनुभूति भइराख्यो होला। कस्तो खालको अनुभूति भएको छ त्यो भन्न सकिन्छ, व्यक्त गर्न सकिन्छ? एकै शब्दमा भन्दाखेरि अत्यन्तै अद्भुत। र अद्भुत अनुभूत गर्नको लागि म आफैलाई धेरै सौभाग्यशाली ठानेको छु र म पनि। र यसलाई विस्तृत रूपमा भन्दाखेरि मैले नेपालमा पनि 1000 मूर्ति बनाउँदैछु राष्ट्रको लागि उपहार दिनको लागि, विश्व प्रसिद्ध व्यक्तिका मूर्तिहरू। मैले व्यावसायिक मूर्तिहरू जति बनाउँछु त्योभन्दा बाहिरको उब्रेको समय मेरो लक्ष्यकै लागि मैले प्रयोग गरिरहेको थिएँ। त्यो पनि एउटा अद्भुत आनन्द थियो। त्यो मूर्तिकला, नेपाली मूर्तिकलामा नेपालमा बसेर सम्पूर्ण नेपालीहरूले मलाई माया गर्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो, हौसला दिइरहनुहुन्थ्यो। त्यो एउटा ऐतिहासिक काम गरिरहेको थिएँ र गर्दै पनि छु। र यसै बिचमा जापानमा आएर यो शताब्दीकै विश्वकै सबैभन्दा ठुलो गौतम बुद्धको पत्थरको मूर्ति बनाउँदै गर्दा विदेशमा सायदै अरनिको पश्चात नेपाली ललित कलाको इतिहासमा दोस्रो अवसर हुन सक्छ यो नेपाली ललित कलालाई विश्वमा चिनाउनको लागि। र सौभाग्यवश त्यसको नेतृत्व मैले गरिरहेको छु। र यसरी मैले यो जापानको पहरामा नेपाली बुद्ध बनाइरहँदाखेरि मलाई अत्यन्तै गर्व, अत्यन्तै खुसी र अत्यन्तै अद्भुत आनन्दको महसुस हुन्छ। र यो सौभाग्य मैले पाएको छु। तर मैले यो काम गरिरहँदाखेरि तमाम नेपाली जनसमुदाय जो देश विदेशमा हुनुहुन्छ उहाँहरूले मलाई अत्यन्तै हौसला, माया, आशीर्वाद दिइरहनुहुन्छ र उहाँहरूकै माया आशीर्वादले यो पहरामा यो काम गर्न म सकिरहेको छु, यो काम गर्न सम्भव भइरहेको छ हाम्रो सानो 6 जनाको नेपाली टोलीले। र यसमा म अत्यन्तै ऋणी पनि छु, अत्यन्तै सौभाग्यशाली छु। मेरो यो आनन्द अत्यन्तै अद्भुत छ। अब सम्भवतः 13औं शताब्दीतिर होला अरनिकोले चाइना, चीन जानु भएर आफ्नो यो मूर्तिकलालाई त्यहाँ देखाउनु भयो, नेपाललाई चिनाउनु भयो, प्रतिनिधित्व गर्नुभयो। अहिले 21औं शताब्दीसँग अर्का त्यस्तै व्यक्तिसँग म कुराकानी गर्न पाइराखेको छु। त्यसैले यो अवसर मेरो लागि पनि अत्यन्त सुखद अवसर हो। यसअघि एकपटक कुराकानी गर्ने अवसर पाएको थिएँ, फेरि दोहोऱ्याएर कुराकानी गर्ने अवसर पाएको छु। हुन त हामी एउटै देशमा जन्म्यौँ र अहिले पनि एउटै देशलाई कर्मभूमि बनाइराखेका छौँ। तैपनि एउटै देश भए पनि हिजो नेपालमा तपाईँ पूर्वी नेपालमा जन्मिनुभयो, म मध्य नेपालमा जन्मिएँ। अहिले तपाईँ दक्षिण जापानमा क्रियाशील हुनुहुन्छ, म पूर्वी जापानमा छु। अलिकति भौतिक रूपमा भेटेर कुराकानी गर्ने वातावरण मिलेन, तैपनि अनलाइनबाटै भए पनि यो जोडिने अवसर पाएका छौँ। 21औं शताब्दीको अरनिको उपनामले हामीले चिन्यौँ भने पनि फरक पर्दैन। उहाँले जे गरिराख्नु भएको छ त्यही काम गरिराख्नु भएको छ। सम्भवतः यो मूर्तिकलाको साधनाको इतिहासमा त्यो रूपमा दर्ज हुने नाम हो मन्जुल मितेरी। मलाई जहाँसम्म लाग्दछ अहिले उहाँले गरिराख्नु भएको यो कर्म त्यो हो। त्यो हुँदाखेरि पनि यो मेरो यात्रामा आज मन्जुल मितेरीसँगको यो यात्रा प्रस्तुत गरिराखेको हामीले। अब यो मूर्ति साधनाको प्रसङ्ग एक ठाउँमा छँदैछ। तपाईँको यो मूर्तिको जुन तपाईँहरूले बनाइराख्नु भएको छ यो दृश्यहरू पनि दर्शकलाई देखाइराखेको छु छेउमा, होइन? अब यसका अन्य विविध पाटोहरू पनि खतलाउला। यो सँगसँगै तपाईँको अर्को भनेको साहित्य सिर्जनाको पाटो हो, होइन? यो बिचमा
थप कुराकानी गर्दै जाउँला। हामी यतिखेर तपाईँको एउटा कुनै साहित्यिक सृजना सुन्न सक्छौँ, त्यो सुनेर त्यहाँबाट फेरि थप कुराकानी अगाडि बढाउँदै जाउँला। अवश्य सर। विशेष समय मेरो अधिकांश समय मूर्तिकलामै बित्ने गर्छ र त्योभन्दा बाहिर उब्रेका समयहरू म कविता, साहित्य, सङ्गीतमा पनि थोरै मेरो रुचि छ, त्यसमा लगाउने गर्दछु। र अहिले चाहिँ मैले जापानमै बसेर एउटा कविता सिर्जना गरेँ, जुन कविता केही महिना अगाडिको कविता प्रतियोगितामा खान्साई एनआरएनए खान्साई क्षेत्रीय समितिले आयोजना गरेको कविता प्रतियोगितामा दोस्रो भएको थियो। त्यही कविता अहिले म प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक छ बेपत्ता पसिनाहरू। उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। उसै गरी आयो आज पनि लखतरान परदेशी ड्युटीबाट, बस्यो उही पुरानो कुर्सीमा र पोत्न थाल्यो क्यानभासमा आफ्ना बेपत्ता पसिनाहरूको हुलिया। आजै मात्र थापेको तलबको बन्द खाम पनि खोल्नै मन छैन उसलाई, यसपालि पनि कति सस्तोमै हराएछन् उसका पसिनाहरू। सम्झ्यो अघि दिनभरि उसको नाकबाट तप्प तप्प खसेका ती अनगिन्ती पसिनाका थोपाहरूलाई। एउटा थोपामा थियो छोराले हिजै मात्र गरेको म्यासेज, स्कुलको फी तिर्न ढिला भयो रे बाबा। अर्को थोपामा थियो सानी छोरीको तोते बोली, हाम्रो घरमा चाहिँ किन टिभी नलाखेको बाबा। एउटा थोपामा थियो आमाको फाटेको चोली र बुच्चो कान। अर्को थोपामा थियो बरन्डाको उदाङको छाना। एउटा थोपामा थियो छिमेकी साउको ताकेता अनि अर्को थोपामा थियो श्रीमतीको मलिन अनुहार। म पनि दुःख गर्दैछु प्यारा, पुगे यसपालि एउटा सानो तिल्लरी लाउने मन छ, नपुगे अर्को साल छँदैछ नि। खोइ त अरू पसिनाहरूको हुलिया, खोइ त अरू पसिनाहरूको हुलिया। हुलिया खोज्दा खोज्दै अल्मलिन्छ परदेशीका गीतहरूको जङ्गलमा, डुब्छ सम्झनाको तलाउमा, हराउँछ अधुरा सपनाहरूको कुहिरोमा, बिर्सन्छ बाँकी पसिनाहरूको हुलिया। कस्ता थिए ती पसिनाहरू, कस्ता थिए ती पसिनाहरू। पसिना बुबाको उदास अनुहार जस्तै थियो, पसिना घर तलतिरको बाँझो खेत जस्तै थियो, पसिना वर्षौँदेखि भत्किएर बनाउन नपाएको कुलो जस्तै थियो, पसिना वर्षेनी आउँदै जाँदै गरेका खल्ला चाडबाडहरू जस्तै थियो, केही पसिना ऊ परदेशिएपछिको एक्लो नेपाल जस्तो थियो। यस्तै यस्तै अनगिन्ती हराएका पसिनाहरूको हुलिया खोज्दैछौ, पोज्दैछ क्यानभासमा उनीहरूको जीवन्त चित्र। उसै गरी के भेटियोस् तिनीहरूलाई घर फर्किने बाटोहरूमा। धन्यवाद। कति यथार्थपूर्वक शब्दहरू छन्। यो सुन्दै गर्दाखेरि अब धेरै नेपालीहरू, खास गरी तपाईँ र म जस्तै व्यक्तिहरू भन्छ यतिखेर जसले हामीलाई हेरिराख्नु भएको छ होइन, उहाँहरूले आफैलाई त्यो स्थानमा राखेर हेर्नु भयो होला, हेर्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्दछ। यहाँनिर तपाईँसँग सोध्न मन लाग्ने र आज पनि सोधौँ स्वाभाविक, एकातिर त्यो कडा पत्थरमा छिनो र हथौडाले ती पत्थरलाई जीवन्त एउटा तत्कालै बोलिहाल्ला जस्तो सृजना गर्नुहुन्छ, मूर्ति बनाउनुहुन्छ, आकृति दिनुहुन्छ। अर्कोतिर खाली पानामा कलम र मसीको सहायताले यति सुन्दर शब्द आफैले बोलिरहेको आभास दिने सृजना गर्नुहुन्छ। यो दुईवटा झट्ट देख्दा फरक फरक साधना जस्तो लाग्छ, तर तपाईँले एकदमै त्यो तादात्म्यता मिलाएर जता हेरे पनि दुवै पाटो उत्तिकै सुन्दर रूपमा प्रस्तुत गरिराख्नु भएको छ। तपाईँ आफैलाई चाहिँ यो दुईवटा, एकातिर छिनो र हतौडाको साधना, अर्कोतिर कलम र कापीको साधना कस्तो लागिरहेछ, अथवा कस्तो महसुस हुन्छ यो दुईटालाई सँगै लिएर जाँदाखेरि? वास्तवमा मैले आकृतिहरू निर्माण गर्दाखेरि, मूर्तिहरू बनाउँदाखेरि पत्थरको, कडा पत्थरको मूर्तिहरू बनाउँछु। तिनीहरूमा म छिनो ह्यामर चलाउँछु। मूर्ति बनाउँदै गर्दाखेरि ढुङ्गाका अनेकन चोइटाहरू निस्किने गर्छन्, तर ती चोइटाहरूलाई मैले जसरी मूर्ति बनाउँदा मेरो समय, मेरो ध्यान त्यहाँ गइरहेको हुन्छ, पसिना बगिरहेको हुन्छ, त्यो सँगसँगै त्यतिखेरै म केही कथा, केही कविताका अंशहरू, शब्दहरू पनि बुन्ने गर्छु, गीतका केही सङ्गीतहरू गुनगुनाउने गर्छु। यो मलाई व्यक्तिगत अनुभवमा भन्नुपर्दा सहज भइरहेको छ, किनकि सृजना भनेको
एउटै मन मस्तिष्क, एउटै मनको मुहानबाट निस्किएको सृजनाको एउटा मुहान जस्तो लाग्छ मलाई। र ती ढुङ्गाबाट उछिटिएका चोइटाहरू पनि सृजनाका झिल्काहरू हुन् जस्तो लाग्छ मलाई। र तिनीहरूलाई जसरी म सम्हालेर राख्छु, चोइटालाई पनि माया गर्छु। मैले मूर्ति बनाउँदै गर्दाखेरि गुनगुनाएका शब्दहरू, मैले सोचेका केही कविताका केही हरफहरूलाई पनि म माया गरेर सँगाल्ने गर्छु। र यसरी सम्भव भइरहेको छ। र म कवितालाई मूर्ति जस्तो देख्छु र मूर्तिलाई कविता जस्तो पनि देख्छु। मैले मूर्ति बनाएर गर्दाखेरि यो कविता हो भन्ने लाग्छ। र कवितालाई जसरी नै म शब्दहरू मिलाएर, छन्द अनुप्रासहरू मिलाएर कसरी कविता लेखिन्छ, भावना मिलाएर त्यसरी नै कोसिस गर्ने गर्छु मूर्ति बनाउँदा। र कविता लेख्दाखेरि पनि जसरी मूर्ति बनाउँदाखेरि त्यसलाई एउटा शारीरिक अनुपातदेखि लिएर त्यसलाई एउटा सुन्दर आकार दिनको लागि जसरी प्रयास गरिन्छ, कवितालाई पनि एउटा यो मूर्ति जस्तै हो भन्ने मैले सोचेर कोसिस गर्छु। र यो अहिलेसम्म चाहिँ सम्भव भइरहेको छ। तपाईको मैले थाहा पाए अनुसार औपचारिक रूपमा मूर्तिकलाको अध्ययन गर्नु भएन तपाईले। हजुर, यो स्वतस्फूर्त रूपमा आफ्नै स्व अध्ययनले यो सब गरिराख्नु भएको छ। हो, मेरो त्यो सौभाग्य पाइनँ मैले ललित कलाको अध्ययन गर्नको लागि। मैले अन्य विधामै मैले पढेँ। तर अहिले इन्टरनेटको माध्यम छ, अन्य विभिन्न सामाजिक सञ्जालहरू मार्फत हेरेर पनि मैले यो काम यहाँसम्म, यो धरातलसम्म पुगेको छु। मेरो स्वतस्फूर्त नै भन्नुपर्छ। 11 वर्षको उमेरदेखि अहिलेसम्म यसैमा साधना छु। परिवारका अरू सदस्यले यो पेसा गर्नुहुन्थ्यो अथवा यो कलामा आबद्ध हुनुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो? अरू कोही पनि हुनुहुन्न। मेरो परिवारमा म नै सुरुवाती भएँ। पहिलो व्यक्ति। हजुर, 11 वर्षको उमेरदेखि आफैले चाहिँ यो मूर्तिकलामा आकर्षित हुनुभयो, काम गर्न थाल्नु। हजुर, 11 वर्षको उमेरमा चाहिँ के बनाउनु भएको थियो, याद छ तपाईँलाई? पहिलो पटक मैले यो मूर्ति बनाउन थालेँ अथवा बनाएँ, त्यहाँबाट आरम्भ भयो भन्ने त्यस्तो अनुभव छ? स्मरण ताजा छ। म 11 वर्षको थिएँ, 6 कक्षामा पढ्दै थियौँ त्यतिखेर। हामीले सामाजिक शिक्षा पढ्नु पर्थ्यो। मैले चित्रहरू चाहिँ मेरो स्मरणको पछिल्लो कुनामा पुग्दाखेरि 2 कक्षामा जतिखेर म 4 वर्षको थिएँ, 4-5 वर्षको हुँदो, त्यतिखेरको पनि मलाई याद छ कि मैले किताबका त्यो तल्लो र माथिल्लो भाग अलिकति खाली हुन्छ, अनि पाठ सकेपछि थोरै खाली भाग हुन्छ, अनि हाम्रो कपीको केही खाली भागहरूमा चाहिँ चित्रहरू बनाउँदाखेरि त्यतिखेर आमाले पिट्नुहुन्थ्यो हातमा, यो किताबमा यसरी किन कोरेको भनेर। चित्रहरू चाहिँ मैले बनाएको आकृति अझै पनि याद छ, 2 कक्षादेखि बनाउँथे चित्रहरू। र 6 कक्षामा पढ्दाखेरि चाहिँ सामाजिक शिक्षामा अर्निकोले चीनको तिब्बतमा गएर कुब्लाई खाको सामुन्नेमा चाहिँ नेपाली कलाको महिमा त्यहाँसम्म पुर्याएको एउटा जुन एउटा गौरविलो गाथा छ, त्यो पढ्नु पर्थ्यो हामीले। र सामाजिक शिक्षाको त्यो पाठ पढ्ने बित्तिकै मलाई तत्काल एउटा मूर्ति बनाउने भन्ने म पनि एउटा चाहिँ चेतना आयो र मैले तत्काल सुरु गरेँ। भोलिपल्ट मेरो त्यही सामाजिक शिक्षाको परीक्षा थियो। परीक्षा भोलिपल्ट हुँदै गर्छ। आज चाहिँ दिनभरि मैले मूर्ति नै बनाइरहेँ। एउटा सानो मानिसको आकृति बनाएको थिएँ र त्यसरी नै मेरो मूर्तिकलाको सुरुवात भएको थियो। भनेपछि कुनै एउटा निश्चित अथवा कसैको होइन, कुनै मानवीय आकृति बनाउनु? हजुर, हजुर। भनेपछि त्योभन्दा अगाडि स्केचिङ गर्नुहुन्थ्यो, चित्र बनाउनु? चित्रहरू चाहिँ बनाउँथेँ म। अहिले चाहिँ चित्र बनाउने काम चाहिँ छोड्नुभयो अथवा त्यसलाई चाहिँ नियन्त्रणा दिनु भएन? चित्र म बनाउँछु, त्यति ज्ञान नभएको कुरा हो। हजुर, चित्र म प्राय मेरो गीत सङ्गीत साहित्य मूर्तिकला जति सामाजिक सञ्जालमा देख्नुहुन्छ मेरा साथीभाइहरूले, आफन्तहरूले, चित्र चाहिँ देख्नुहुन्न, किनकि म थोरै मात्रै समय लगाउने गर्छु मूर्तिकला साहित्य सङ्गीतमा समय दिनु पर्नाले गर्दाखेरि। र चित्रकलामा चाहिँ गर्न चाहिँ केही थान मैले बनाएका चित्रहरू मसँगै छ, तर एकदमै थोरै समय दिइरहेको छु, अन्याय नै गरिरहेको छु। अब भविष्यमा यसलाई पनि म समय दिनेछु। तपाईँसँग सुरक्षित छन् ती तपाईँले बनाउनु भएका चित्रहरू?
एउटा व्यक्तिले केमा चाहिँ हात हाल्न सक्छ र अनि केमा चाहिँ सफल हुन सक्छ भन्दाखेरि कहिलेकाहीँ म मन्जुल मितेरी जस्ता मेरा अतिथिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ आफै पनि अलिकति अचम्मित हुन्छु क्या। जस्तै अब मूर्तिकलामा एकदमै सक्सेस हुनुहुन्छ र त जापानमा दोस्रो अरनिको भनेर तपाईँको प्रवेश छ। एउटा मूर्ति मात्रै बनाइराख्नु भएको छैन, सिङ्गो नेपाललाई चिनाइराख्नु भएको छ। कहिलेकाहीँ गीत सुन्छु, गीत उस्तै मिठो लाग्छ, कविताहरू पढ्छु उस्तै राम्रो लाग्छ। अझ अर्को एउटा पाटो पनि भर्खरै खुलासा भयो, चित्रहरू पनि उस्तै उठाउनु हुँदो रहेछ होइन। यी सबै विधा कसरी सँगसँगै अगाडि बढिराख्नु भएको छ, कसरी तालमेल मिलाउनुहुन्छ? धन्यवाद। एउटा म आफैलाई पनि पहिले धेरै नै कन्फ्युजन हुन्थ्यो। म आफैलाई कन्फ्युज हुन्थेँ कि म के हो भनेर। मैले सङ्घर्ष गरिरहँदाको दौरानमा समयमा मैले एउटा उखानले सधैँ मलाई पिरोलिरहन्थ्यो कि दुईटा नाउँमा खुट्टा हाल्नु हुँदैन, डुबिन्छ भनेर। मैले कतिपय बेलामा त अन्य साहित्य सङ्गीतलाई छोडौँ कि पनि भन्ने लाग्थ्यो। म धेरै समय खेलकुदमा पनि मैले व्यतीत गरेँ। त्यो पाटोमा मैले खोज्नलाई रहेनछु। हजुर, 7-8 वर्ष मैले नेपालमा उसु भन्ने जुन चाइनिज कुङफु छ त्यसमा समय दिएँ, खेलेँ, राष्ट्रिय स्तरको खेलाडीसम्म भएँ। अनि त्यस पछाडि मैले अरू 3-4 वर्ष ट्रेनिङ पनि गराएँ। यी सबै कुराहरूमा समय दिइरहँदाखेरि चाहिँ म आफैलाई कन्फ्युजन हुन्थ्यो कि म साँच्चै नै पछि फेलर त हुने होइन भनेर। तर मेरो सौभाग्य, मैले जे जति गुनगुनाउँछु, जे जति लेख्छु, जे जति मूर्तिहरू बनाउँछु, मेरा आफन्तहरूले माया गरेर मलाई हौसला दिनुहुन्छ, मन पराइदिनुहुन्छ र मलाई बल पुग्छ र यो सम्भव भइरहेको छ। हुन त मेरो आदर्श व्यक्ति लियोनार्दो दा भिन्ची हुनुहुन्छ। उहाँको जीवनगाथा पढ्छु, उहाँले जति त मैले के नै गर्न सकेको छु र होइन। एउटा जीवन मलाई लाग्छ यो एउटा साध्य हो। हामीले साधना गरियो भने, हामीले प्रयोग गरियो भने, हामीले यसलाई जिन्दगीलाई जहाँसम्म प्रयोग गरौँ भन्ने मलाई लाग्छ र मैले पनि प्रयोग गरिरहेको छु जिन्दगीलाई। प्रयोग गर्दा गर्दै यहाँसम्म आइपुग्नु भएको छ, धेरै परिचयहरू बनाइसक्नु भएको छ। यो परिचय जोड्दै गर्दाखेरि ठ्याक्कै अघि सन्दर्भमा पनि आएको थियो, तपाईँको आवाज पनि त्यत्तिकै मिठो छ, सङ्गीत सृजना पनि मिठो छ। एउटा तपाईँ आवाज गीत सुन्न मन लाग्यो, अरू कुराकानी छँदैछ? म गीत लेख्ने र कम्पोज गर्ने, सङ्गीत गर्ने चाहिँ गर्छु। गाउने चाहिँ एकदमै थोरै मात्रै गर्छु। हजुर, गाउँछु पनि, तर त्यति पोख्त कलाकार म होइन। म आफूले चिनिसकेको छु होइन, तर पनि गाउने रहर गर्छु। र अहिले म मेरो नयाँ गीत सुनाउँछु। भर्खरै एउटा गीत कम्पोज गरेको छु, लेखेको छु। कतिवटा जति गीत भयो? साँच्चै नयाँ गीत भन्दै गर्दा सोध्न मन लाग्यो, कतिवटा भयो अहिलेसम्म? मैले गीतै लेखेको त लगभग 20-25 वटा भयो। रिलिज भइसकेका, मैले कम्पोज गरेका र रिलिज भइसकेका लगभग 8-10 वटा गीतहरू छन्। अन्य कलाकारहरूले गाउनु भएको, म आफैले पनि गाएको। र यो चाहिँ अहिले रिलिज नभएको गीत छ। म तपाईँलाई फ्रेस नयाँ, तपाईँलाई नै सायद पहिलोचोटि सुनाएँ होला। यही हजुरको यो मिडिया मार्फतै म ब्रोडकास्ट गर्छु। दिन बिते, महिना बिते, धेरै धेरै साल बिते। दिन बिते, महिना बिते, धेरै धेरै साल बिते। कति जाति हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, जिन्दगीले काल जिते। दिन बिते, महिना बिते, धेरै धेरै साल बिते। उमङ्गका कथाहरू लेखिएकै छैन, उदासीका भाकाहरू सकिएकै छैन। हो उसको मन उनको मन हँसाएकै छैन, रुनु नै छ आँखाहरू
रसाएकै छैन। दिन बिते महिना बिते धेरै धेरै साल बिते। स्नेह र प्रीतको मुहान भेटिएकै छैन। कति कति तिर्खाहरू मेटिएकै छैन। हो जिन्दगीको उचाइमा टेकिएकै छैन। फुलहरूमा आफूलाई देखिएकै छैन। दिन बिते महिना बिते धेरै धेरै साल बिते। कति जाति हुन्थ्यो होला, कति जाति हुन्थ्यो होला, जिन्दगीले काल जिते। दिन बिते महिना बिते धेरै धेरै साल बिते। धन्यवाद। वाउ, यो फर्स्ट टाइम सुने, तर फर्स्ट टाइममै मलाई यति धेरै मन पर्यो। तपाईँको योभन्दा अघिल्ला गीतहरू पनि म सुन्ने गर्छु बेला बेलामा युट्युबमा हेरेर। यो गीत, ती गीतहरू जत्तिकै उत्कृष्ट, ती गीतहरू जत्तिकै लोकप्रिय बन्छन् भन्ने यो पहिलोचोटि सुन्दै महसुस भयो। यो कसैलाई गाउन दिने तयारी गरिसक्नु भएको छ कि आफै गाउनुहुन्छ यसलाई? धन्यवाद सर। यो चाहिँ पहिलोचोटि तयारी भएर तपाईँ मार्फत यो गीत मैले सम्पूर्ण मेरा साथीभाइ आफन्तजनलाई सुनाउन पाएँ, मेरो सौभाग्य रह्यो। यो गीत चाहिँ आनन्द कार्कीज्यूसँग कुरा भइरहेको छ। सायद उहाँले गाउनुहुन्छ होला। उहाँले मेरो कम्पोजको अघिल्ला केही गीतहरू पनि गाउनुभएको छ, त्यही भएर पनि यो गीत उहाँकै स्वरमा म्याच हुन्छ, त्यही भएर उहाँलाई मैले कुरा गरिरहेको छु। झट्ट सुन्दा त तपाईँको स्वरमा पनि म्याच नभएको कहाँ छ र? तैपनि यो कलामा साधना गर्ने व्यक्तिहरूको यो महानता पनि हो। मेरो भन्दा वास्तवमा यो गीत यो व्यक्तिको लागि सोट हुन्छ भन्ने सोच्न सक्नु अथवा त्यतिसम्म ठम्ब्याउन सक्नु नै सबैभन्दा ठुलो साधना हो अथवा सबैभन्दा ठुलो उपलब्धि हो भन्ने लाग्दछ मलाई। अवश्य पनि सर। हामीले साँच्चै नै यति बेला यो तपाईँ मार्फत अथवा यो मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने हामी सङ्गीत गर्छौँ, गीत गाउँछौँ, गीत लेख्छौँ अथवा अन्य चित्र कोर्छौँ, मूर्ति बनाउँछौँ हैन। एउटा समाज छ, म गीत गाएँ, म गीत लेख्ने हो भने, म गीत गाउन पनि सक्छु भने मैले मात्रै होइन, अर्को गीत गाउनको लागि वर्षौँदेखि साधना गरिरहेका कलाकारहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। उहाँहरूसँग हामीले चाहिँ एक्सचेन्ज गर्ने हो नि। जस्तै अब म गीत गाउन सक्छु नि, तर यदि मैले आनन्द कार्कीज्यू अथवा राजपाल राईज्यूसँग मैले सहकार्य गरेँ भने मेरो गीतले अथवा उहाँहरूले पनि काम पाउने हो, अथवा उहाँहरूको स्वरले मेरो गीत पनि उचाइमा पुग्ने हो। यो एउटा आदान प्रदानको एउटा जुन श्रृङ्खला छ, यसलाई चाहिँ हामीले जारी राख्नुपर्छ, निरन्तरता दिनुपर्छ भनेर नै मैले चाहिँ मेरा गीतहरू अन्य कलाकार महानुभावहरूलाई मैले गाउने गर्छु। अझ तपाईँले जुन भनिराख्नु भएको छ यसलाई अझ यसरी पनि बुझ्न सकौँ होला। वास्तवमा तपाईँ धेरै कुराहरू गर्नुहुन्छ, लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, मूर्ति बनाउनुहुन्छ, चित्र कोर्नुहुन्छ, खेलकुद गर्नुहुन्छ। त्यो सबै कुरा छ, त्यो हुँदाहुँदै पनि एउटै कुरालाई प्रोफेसन बनाएर हिँड्नु भएका व्यक्तिलाई त्यो दिइयो भने त्यो गीतको त्यो सिर्जनाले न्याय पाउँछ। हजुर, हो हो, सिर्जनाले अर्को एउटा उचाइ भेट्छ र जसले वर्षौँदेखि त्यसैका लागि साधना गरिराख्नु भएको छ उहाँहरूको लागि पनि एउटा अवसरको बाटो चाहिँ फ्राकेलो बन्छ। हजुर, म त तपाईँको आशा यही नै हो। हजुर हजुर सर। अब अलिकति फेरि तपाईँको म यो मूर्ति कलाको यात्रालाई जोड्न चाहन्छु। 2016 मा जापान आएर अहिले पनि तपाईँलाई र मेरो यो सम्बन्ध जोडेको चाहिँ सबैभन्दा पहिले मूर्ति कलाले हो होइन, त्यो पनि जापानको यात्राले हो। जापान योभन्दा अगाडिको कुराकानी सुन्नुभएका दर्शकहरूले थाहा पाइसक्नु भएको छ र अन्य समाचारहरू पढ्नुभएका दर्शकबिनहरूलाई पाठकहरूलाई थाहा पनि छ होइन, श्रोतावृन्दले सुनि पनि सक्नु भएको छ। आज फेरि पनि थोरै कोट्याउन चाहे 2016 मा जापान आउने यात्राको तय चाहिँ कसरी भएको थियो रे? 2016 भन्दा अगाडि लगभग 18-20 वर्ष चाहिँ म नेपालमै मूर्तिकलामै साधनरत थिएँ, व्यावसायिक रूपमा पनि र सृजनात्मक रूपमा। र नेपालबाट यहाँ पढ्न आएका एकजना दिलीप लामी छाने चितवनका हुनुहुन्छ,
उहाँ मार्फत चाहिँ उहाँले अब यहाँको यो जुन ट्रस्ट छ मूर्ति निर्माण कम्पनी उहाँका जापानिज उहाँहरूलाई चाहिँ जानकारी गराइदिनु भएछ कि नेपालमा पनि हुनुहुन्छ यस्ता विशाल मूर्ति बनाउन सक्ने भनेर उहाँले जानकारी दिएपछि जापानका यहाँका मानिसहरूले हामीलाई खोजी गर्नुभयो, हाम्रो प्रोफाइलहरू माग्नुभयो र उहाँले प्रस्ताव गर्नुभयो कि यो जापानी पोखरामा आएर बुद्धको मूर्ति निर्माण गरिदिनुहोस् भनेर उहाँहरूले प्रस्ताव गरेपछि हामीले त्यसको केही महिना पछाडि जापान आयौँ 2016 सनमा र हामी त्यतिखेर 4 जना थियौँ र अहिले चाहिँ हामी 6 जना छौँ। हामी 6 जनाले काम गरिरहेका छौँ। सुरुवातमा आउनुभएका 4 जना सहित हो कि बीचमा केही 2 जना साथीहरू फर्किनु भयो र पछाडि अरू आउनु भएको जस्तो जानकारी मैले पाएको थिएँ। त्यही पनि आफू चाहिँ धेरै अपडेट नभएको कारणले गर्दा सुरुवातको 4 जना मेम्बर अझै पनि हुनुहुन्छ कि पछि थपिनु भएको नयाँ साथी सहित 6 जना? सुरुमा हामी आउँदाखेरि थोरै साथीभाइहरूको, किनकि उहाँले पनि मसँगै अहोरात्र मेहनत गरिराख्नु भएको छ, उहाँहरूको नाम पनि मैले उल्लेख गर्नै पर्छ गर्वका साथ। सुरुमा हामी सूर्य मध्यरात, म, रामचन्द्र पण्डित र सानुभाइ विश्वकर्मा हामी 4 जना आएका थियौँ। सूर्य मध्यरात 1 महिनामै उहाँ फर्किनु भयो। नेपालमै आफ्नो व्यवसायलाई सञ्चालन गर्नुपर्ने बाध्यताले गर्दाखेरि मूर्तिकलामै उहाँ फर्किनु भयो। त्यस पछाडि गणेश बान्तावराई आउनुभयो। त्यसको केही महिनामा हामी 4 जनाले चाहिँ 3 वर्ष काम गऱ्यौँ। अनि फेरि पनि अब नेपालमा अरू 3 वर्ष बसेपछि नेपालमै आफ्नो व्यवसायलाई फेरि पनि आफ्नो करियरलाई फेरि पनि त्यहीँ बसेर काम गर्नुपर्ने बाध्यता हुनाले गर्दाखेरि सानुभाइ विश्वकर्मा र रामचन्द्र पण्डित फर्किनु भयो। त्यस पछाडि चाहिँ हामी अरू 4 जना यहाँ आउनुभयो। अरू 4 जना हामी 6 जना भइयो र अहिले चाहिँ हामी म, जीवन पौडेल, चतुर राजवंशी, रामकुमार राई, सुभाष विश्वकर्मा र गणेश राई हामी 6 जना यहाँ छौँ नेपाली मूर्तिकार। बसाइ के छ? 6 जनाकै सँगै छ अथवा के छ? हामीलाई यो मूर्ति निर्माण कम्पनीले एउटा घरको व्यवस्था गरिदिएको छ। सबैलाई आफ्नो कोठा दिएको छ, किचन रुम छ, रमाइलो छ। जेहोस् 6 जना सँगै एउटै घरमा हुनुहुन्छ हैन? एउटै परिवार। नेपाललाई मिस गरेको बेलामा पनि हामी सँगै रमाउन सक्नुहुने रहेछ, सँगै गफ गर्न पाउनु भयो हैन? हजुर। यो 6 जना एउटै घरमा बस्नु हुँदो रहेछ। अब कोठा त फरक फरक भयो हैन? तैपनि अब सम्भवतः मलाई लाग्छ बिहानदेखि बेलुकासम्म तपाईहरु यो काममै व्यस्त हुनुहुन्छ हैन? यसका अलावा बिदाका दिनहरु पनि होला हैन? बिदाका दिनहरुमा कतै घुम्न जाने अथवा त्यस्तो केही गतिविधि के तपाई ठाउँमा बिताइराख्नु भएको छ? कमतो तपाई जहाँ हुनुहुन्छ त्यो ठाउँ म अहिले जहाँ बसेर बोलिराखेको छु म्यापमा हेर्दा झन्डै 1200 किलोमिटर चाहिँ दक्षिणमा पर्छ, भनेको धेरै पर हो हामी त्यहाँको बिदाको जीवन चाहिँ अथवा जीवनशैली चाहिँ के हुँदो रहेछ? कसरी बिताइराख्नु भएको छ? यो चाहिँ हामी जुन ठाउँमा आएका छौँ यो चाहिँ नेपाली समुदायभन्दा अत्यन्तै टाढा छ। हामीले नेपाली समुदायसँग भेट्नको लागि पनि कम्तीमा 90 किलोमिटर अथवा फुकुओका 200 किलोमिटर टाढासम्म जानुपर्ने हुन्छ। नेपाली समुदायसँग बिदाको समयमा भेटघाट हुने अलिकति कम छ, तर पनि हामी 6 जना छौँ यहाँनिर। बिदाको समयमा हामी कहिलेकाहीँ नजिकका समुद्र किनारहरूमा घुम्न जान्छौँ, कहिलेकाहीँ हामी सामूहिक रूपमै बसेरै हामी यहीँनिर रमाइलो गर्छौँ घरमै। कतिपय साथीहरूले चित्र बनाउनुहुन्छ, मूर्ति पनि बनाउनुहुन्छ, कहिले लाइभ हामी पोर्ट्रेटहरू गरिरहेका हुन्छौँ यहीँ बसेर एक अर्काको माटाका मूर्तिहरू बनाउने, हेर्दै चित्रहरू बनाउने। अनि सङ्गीतिक कार्यक्रमहरू हामी गर्छौँ, सानो समूह रमाइलो गर्छौँ हामी। वाद्यवादनका साधनहरू पनि होला भनेपछि बजाएर सङ्गीतकार हुनुभयो। अरू साथीहरू पनि हुनुहुन्छ होला। हुन त अरू साथीहरूसँग मैले कुराकानी गर्ने अवसर पाएको छैन, मैले उहाँहरूसँग जोडिएको छैन। कुनै दिन मक्कुमा म त आएँ भने तपाईँहरू त्यहाँ रहँदै अवश्य पनि भेट्ने प्रयास गर्नेछु। सबैजनासँग रमाइलो एउटा सपना त बाँकी छँदैछ हैन? अब यो मूर्तिकलाको लागि देशबाट परदेशमा आएर यो कुराकानी गरिराख्दाखेरि के लाग्छ? जुन साधना तपाईँले गरिराख्नु भएको छ अहिले जहाँ हुनुहुन्छ, जुन स्थानमा तपाईँसँग हामीले कुराकानी गरिराखेका छौँ, यो अहिले यहाँ रहँदा त छ हैन? अब तपाईँ त साधना त नेपालमा रहँदादेखि 11 वर्षको उमेरदेखि यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
नेपालमा चाहिँ खास गरी अब हामी जहाँ जन्म्यौँ र हाम्रो मुख्य थलो जहाँ हो त्यहीँलाई नै आधार मानेर कुराकानी गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ कस्तो छ यो मूर्तिकलामा साधना गर्नेहरूको जीवनस्तर कस्तो छ? एकदमै सान्दर्भिक विषय उठाउनु भयो हजुरले। नेपालमा नेपाली मूर्तिकलाको स्थिति अहिले नेपाली मूर्तिकारहरूले स्वयं आफूले खटेर डटेर अहिले सुधार उन्मुख छ। त्यो सबै उहाँहरूको हाम्रो साधनाले हो। राज्यले साँच्चै भन्नुपर्दाखेरि दुःखको साथ भन्नुपर्छ, राज्यले खासै ध्यान दिएको छैन। म आफैले पनि भएको छु कि नेपालमा मैले मूर्ति बनाइरहँदाखेरि म ओर्लाबारीमा मेरो मूर्तिकला छ, 1000 मूर्ति राष्ट्रलाई दिनको लागि बनाइरहेको थिएँ, कमर्सियल मूर्तिहरू बनाइरहेको थिएँ। दमक त्यही 5 किलोमिटर परतिर हो। एकचोटि एउटा कार्यक्रममा मेरो सम्मान गर्ने कार्यक्रम भयो कि त्यतिखेरका उद्योग मन्त्रीले मलाई दमकमा सम्मान गर्नुभयो। सम्मान पत्रमा लेखेको थियो नेपाली मूर्तिकलाका एकजना उदीयमान मूर्तिकार मन्जुल मितेरीलाई उहाँको मूर्तिकलाको जुन लगाव देखेर सम्मान गरिएको छ र हामी आशा गर्छौँ नेपाली मूर्तिकलामा उहाँले हामीलाई अझै ठुलो देन दिनुहुनेछ भनेर एउटा सम्मान पत्र दिनुभयो, दोस्रोलाई उडाउनु भयो। अनि म फ्लोरमा गएर बसेँ र त्यस पछाडि उद्योग मन्त्रीज्यूले भाषण गर्नुभयो कि दमकमा एसियाकै सबभन्दा ठुलो गौतम बुद्धको मूर्ति बनाउनको लागि हामीले चीन सरकारलाई अनुरोध गरिसकेका छौँ र चीनका कालीगढहरू आएर यहाँ त्यो एसियाकै सबभन्दा ठुलो मूर्ति बनाउनु हुनेछ भनेर भन्नुभयो र मैले ताली पिटेँ। त्यो मेरो एउटा व्यवस्था थियो। म आफैलाई पनि विश्वास लाग्दैन थियो कि होइन हामीले साना साना मूर्तिहरू बनाइरहँदाखेरि राज्यले हामीलाई उपेक्षा गरिरहँदाखेरि तपाईँको हातमा प्रमाणपत्र छ उदयमान मूर्तिकारको भनेर तपाईँलाई सम्मान गरिएको छ र त्यही मञ्चमा तपाईँ हुनुहुन्छ र त्यही चाहिँ नेपाली कला, नेपाली कलाकार, नेपाली मूर्तिकारहरूलाई ओझेल पार्दै फेरि चाइनाबाट अथवा अरू देशबाट। हजुर, वास्तवमा नेपालका सम्बन्धित निकायहरूले बारम्बार अविश्वास गर्दा, विश्वास नगर्दा, उपेक्षा गर्दाखेरि हामी सर्जकलाई पनि विश्वास टुट्छ नि त। होइन, साँच्चै हामी गर्न सक्दैनौँ कि के हो भन्ने आत्मविश्वासमा केही कमी कमजोरीहरू आएकै थियो। तर मैले जापान आउनको लागि मैले आउनु नै थियो, जरुरत थियो र मैले प्रमाणित गरेर देखाउनु थियो कि नेपाली मूर्तिकारहरू पनि सक्छन् है, सामर्थ्य छन् है उनीहरू पनि भनेर एउटा प्रमाणित गर्नकै लागि पनि म यहाँ आएको थिएँ। र अहिले मेरा साथीहरूको सहयोगमा, उहाँहरूको साधना मेरो साधनामा चाहिँ हामी प्रमाणित गर्दैछौँ कि हामी पनि त्यस्ता विशाल मूर्तिहरू बनाउनको लागि सम्भव छौँ। नेपाली मूर्तिकारहरू पनि दक्ष हुनुहुन्छ है भन्ने। म मात्रै होइन, अझ मभन्दा धेरै दक्ष कलाकारहरू नेपालमा अझै पनि साना साना मूर्तिहरू बनाइरहनु भएको छ। ठुल्ठुला प्रोजेक्टहरू चाहिँ उम्किरहेको छ, विदेशी मूर्तिकारहरू ताकिरहन्छन्, सरकारले त्यो अपेक्षा गरेर बसिरहनु भएको छ। मभन्दा कयौँ हस्तीहरू, कयौँ गुणा चाहिँ दक्ष हस्तीहरू नेपालमा हुनुहुन्छ, अझै पनि अवसरको पर्खाइमा हुनुहुन्छ। त्यो तपाईँले ताली बजाउनु भएको मूर्ति बन्यो त्यहाँ? शालिग बन्यो? छैन, अझै पनि प्रोसेसमा होला। तर पनि नेपाली मूर्तिकारलाई नै दिनुपर्छ भन्ने ध्यान उहाँहरूको त्यो दिमागमा छैन अझै पनि। यो चाहिँ हाम्रो विडम्बना हो। यो मूर्तिकलामा मात्र नभई दुःखको साथ भन्नुपर्छ, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृहनगरमा बन्दै गरेको एउटा प्रोजेक्ट हो। म अनुरोध गर्छु अथवा आह्वान गर्छु कि उहाँसम्म अथवा त्यो योजना बनाइरहेका सम्बन्धित निकायसम्म नेपालमा पनि मूर्तिकारहरू हुनुहुन्छ र उहाँले बनाउन सक्नुहुन्छ भन्ने कुरा पुगोस्, मैले अनुरोध पनि गर्न चाहन्छु। आशा गरौँ यही कार्यक्रमको माध्यमबाट त नपुग्ला, तर तपाईँ र तपाईँ जस्ता साधनारत मूर्तिकारहरूको आवाज सम्बन्धित निकायसम्म चाँडै पुगोस् र नेपालको कलाकारहरू, नेपालका मूर्तिकारहरूले विश्वमा आएर आफ्नो देशलाई प्रतिनिधित्व गरेर विश्वलाई चकित बनाउने सिर्जना गरिरहेका छन् भने नेपालमा किन स्थान नपाउने अथवा नेपालले चाहिँ किन अरू देशका लागि मगाउनु पर्ने? त्यहाँ पक्कै त्यस्तो कुनै बाध्यता छैन होला। अझ मूर्तिकलामा त नेपाल आज होइन, 13औं शताब्दीमा पनि विश्वमा चिनिसकेको छ नेपाली कलाकारलाई, नेपाली सर्जकहरूलाई, होइन? 21औं शताब्दीमा छौँ, यो बीचमा
थुप्रै त्यस्ता कलाकारहरू हुनुहुन्छ, मन्जुल मितेरी जस्ता थुप्रै कलाकारहरू साधनरत हुनुहुन्छ, जो कतिपयले संयोगले मन्जुल मितेरले जस्तै गरी अवसर पाउनु भएर आफूलाई अन्यत्र देखाउन पाउनुभयो, कतिपय अझै पनि त्यो अवसर नपाउनु भएर आफ्नै चाहिँ भनौँ न व्यवसाय गरिराख्नु भएको अथवा शखको रूपमा मात्रै लिइराख्नु भएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ होला। उहाँहरूसँग यो पुगोस्, हामी पनि त्यो चाहन्छौँ। मन्जुलजी, यो सरकारले उपेक्षा गरेको अथवा नचिनेको त एक ठाउँमा छँदैछ, त्यसो त मूर्तिकारहरूलाई मात्र होइन, देशले धेरै प्रतिभाहरूलाई चिन्न सकेको छैन। अरू थुप्रै क्षेत्रहरू छन् खासै चिनेको अथवा चिन्ने प्रयास गरेको हामी देख्दैनौँ। त्यो एउटा हाम्रो दुःखद वास्तविकता हो। आर्थिक रूपमा चाहिँ भनौँ न आफैले मेहनत गरिराख्दाखेरि अलि राम्रै हुन्छ भन्ने केही व्यक्तिहरूको कुरा पनि सुनिन्छ, किनभने नेपालमा बनेका मूर्तिहरू महँगो महँगो चाहिँ मूल्यमा विदेशमा बिक्री भइराखेको भन्ने पनि हामी कता कता सुन्छौँ। यो चाहिँ कतिको सत्य हो? साँच्चै के छ यो चाहिँ? यो पाटो पनि अलिकति अहिलेको सुखद पक्ष चाहिँ के हो भने, यदि नेपालमा साधनरत कलाकार मूर्तिकारहरू जो हुनुहुन्छ, अहिले चाहिँ यो स्थिति जस्तै जीविकोपार्जनको लागि सहज वातावरण बनिरहेको छ। यो स्थिति चाहिँ स्वयं कलाकारहरूले सङ्घर्ष गरेर हो, साधना गरेर हो, होइन, उहाँहरूको त्यागले हो। उहाँहरूले साधना गरेर आफ्नो दक्षतालाई अझ निखारेर जब राम्रा राम्रा मूर्तिहरू निर्माण गर्नुहुन्छ, निर्माण भइरहेका छन्। अहिले नेपाली समाजमा चाहिँ नेपालमा सजिने मठ मन्दिर चोक पार्कमा सजिने मूर्तिहरू नेपालकै कलाकारले बनाउन सक्छन् भन्ने कुरा कन्सेप्ट पनि विकास भइरहेको छ। त्योभन्दा अगाडि भारततिर अब मूर्ति खोज्दै हिँड्नुहुन्थ्यो, होइन। अहिले चाहिँ नेपालकै मूर्तिकारहरूले बनाउन सक्छन् भन्ने कन्सेप्ट चाहिँ गाउँ गाउँमा छ, टोल टोलमा छ, सहर सहरमा छ, जसले गर्दाखेरि मूर्तिकारहरूले काम पाइरहनु भएको छ। र कमाइ राम्ररी आफ्नो दक्षतालाई अझ निखार दिएर राम्रा मूर्तिहरू निर्माण गर्न सक्यो भने, आफ्ना ग्राहकहरूलाई खुसी पार्न सक्यो भने, अथवा अन्तर्राष्ट्रिय स्तरका मूर्तिहरू राम्रो बनाएर विदेशतिर हामीले निर्यात गर्न सक्यो भने यो पेसाबाट आर्जन पनि मनज्ञ नै हुन्छ। जस आफैले खोज्नु पर्यो, तर बाटो खोज्नु सक्यो भने राम्रै पनि छ। हजुर हजुर। अलिकति सोधौँ, तपाईँले त औपचारिक रूपमा अध्ययन गर्नु भएन, त्यो वातावरण पनि मिलेन होला सम्भवतः। अहिले नेपालमा चाहिँ मूर्तिकला पढ्न चाहे भने अथवा यो सिक्न चाहे भने चाहिँ त्यस्तो वातावरण कस्तो छ, बनेको छ, वृद्धि भएको छ, थप छ? अहिले चाहिँ अब सङ्घीय संरचनामा देश गएपछि प्रत्येक प्रदेशहरूमा ललित कलाको पनि विश्वविद्यालय खुल्नुपर्छ, पठन पाठन हुनुपर्छ भन्ने कन्सेप्ट आइरहेको छ। अन्य प्रदेशहरूमा जस्तै नेपालमा पनि, जस्तै अब हाम्रै मोरङको पथरीमा पनि एउटा विद्यालयमा ललित कलाको 11 कक्षादेखि पढाइ भइरहेको छ। योभन्दा अगाडि चाहिँ काठमाडौँमा सृजना कलेजदेखि लिएर ललित कला क्याम्पसमा पनि ललित कलाको, मूर्तिकलाको, चित्रकलाको अध्ययन अध्यापन हुन्छ, काठमाडौँ युनिभर्सिटीमा पनि। र अहिले चाहिँ अब सङ्घीय संरचनामा देश गएपछि अब चाहिँ प्रत्येक प्रदेशहरूमा ललित कलाको पढाइ हुनुपर्छ, क्याम्पस हुनुपर्छ भन्ने अवधारणाले अहिले प्रयत्नहरू भइरहेको छ। पढाइका सुरुवाती चरणमा अहिले चाहिँ छ, प्रत्येक प्रदेशहरूमा ललित कलाको पढाइ हुने अहिले फाटाफुट्टा भइरहेको छ। यो ललित कला, खास गरी मूर्तिकला चाहिँ यो बाई बर्थ जन्मजातै त्यो क्षमता, त्यो विशेष गुण पनि लिएर आउनुपर्छ कि पछि सिकेको भरमा पनि एउटा कलाकार बन्न सकिन्छ? अलिकति यो पनि प्रश्न हो न। मेरो व्यक्तिगत जीवनमा मेरो व्यक्तिगत भोगाई हुँदा भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो निरन्तर साधना र रुचि, त्यसप्रतिको लोभ, एउटा माया, आकर्षण, सबभन्दा मेन कुरा त्यो हो। बाई बर्थले मात्रै पनि हुँदैन। यदि साधनामा अल्छी गर्यो भने त्यो बाई बर्थले मूर्तिकार हुनेवाला छ भने, साधना गरेन, अल्छी गरेन भने त्यो मूर्ति गऱ्यो भने मूर्तिकारकै हुँदैन। र मैले बाई बर्थ भने अहिले जो कुनै मेरा सर्जक साथीहरू 20-22 वर्षको उमेरमा पनि मूर्तिकलामा उहाँहरू रुचि देखाइराख्नु भएको छ, उहाँहरूलाई हतोत्साह हुन्छ बाई बर्थ गर्नु भने। र यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसप्रतिको माया, आकर्षण, रुचि
लगाव, सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। मूर्तिकलामा त झन् धेरै नै लगाव चाहिन्छ, धेरै नै रुचि, धेरै नै यसलाई हामीले माया पनि गर्नु पर्यो, यसमा खुसी हुनु पर्यो। बाई बर्थ चाहिँ म 20% मात्रै राख्छु, 80% चाहिँ हामीले हाम्रो साधना नै हो। अब बिस्तारै बिस्तारै यो कुराकानीको म उत्तरार्धतिर आइपुगेको छु। अब थोरै तपाईँले अहिले तपाईँ र तपाईँको समूहले अहिले बनाउँदै गरेको जापानको कुमामोतो प्रान्तको जुन पहाडमा बनाइराख्नु भएको छ त्यो बुद्ध मूर्तिको अलिकति विशेषता तपाईँबाट जान्न चाहन्छु। के छ त्यसको विशेषता? हुन त तपाईँले धेरै पटक भनिसक्नु भएको छ, यही कार्यक्रममा पनि, यही कार्यक्रम नभएर यही माध्यमबाट नेपालन्युजपोस्ट.com कै माध्यमबाट योभन्दा अगाडि पनि हामीले बताइसकेका छौँ। अहिले हामीलाई हेर्दै गर्नुभएका दर्शकबिनहरूलाई एकचोटि जानकारी गराइदिनुहोस्, तपाईँहरूले बनाउँदै गर्नुभएको यो विशाल पत्थरको बुद्ध मूर्ति कति ठुलो छ र यो कसरी बनिरहेको छ र कहिले सकिन्छ, र यो सकिसकेपछि तपाईँ हाम्रो खास गरी नेपालीहरूको पहिचानमा यसले कस्तो भूमिका निर्वाह गर्ला? धन्यवाद। यो जापानको एउटा चट्टानी पहरामा, लगभग त्यो पहरा चाहिँ चट्टानको पहरा 70 फुटको अग्लो छ, 200 फुटको फैलावटमा छ र गौतम बुद्धको एउटा 70 फुटको मूर्ति हामीले बनाइरहेका छौँ। सम्भवतः यो 2वटा शताब्दीकै ढुङ्गामा बनेको सबैभन्दा ठुलो गौतम बुद्धको मूर्तिको रूपमा निर्माण भइरहेको छ। हामीले 5 वर्षमै काम गरिसक्छौँ भन्ने हाम्रो योजना थियो। गौतम बुद्धको मूर्ति चाहिँ अब लगभगै 95% त हामीले काम गरिसकेका छौँ। अन्य सहायक देवी देवताको मूर्तिहरू बनाउँदैछौँ र यो मूर्ति बनाइरहँदाखेरि हामीले यो शताब्दीमा अथवा यो अघिल्लो शताब्दीमा बनिरहेका बुद्ध गौतम बुद्धका विशाल मूर्तिहरूको अग्रणी स्थानमा आउने मूर्ति बनाइरहन पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो, जसले गर्दाखेरि नेपालको ललित कलालाई यहाँसम्म ल्याइ पुर्याउने हाम्रो एउटा अवसर पनि भयो। यो मूर्ति बनाइरहँदाखेरि नेपालमा बुद्ध जन्मिएका हुन् भन्ने कुरा कतिपयलाई थाहा रहेनछ यहाँका जापानिज स्थानीयहरूलाई। त्यो कुरा पनि हामीले बुझाउनको लागि एउटा अवसर पाइरहेका छौँ, नेपालमा बुद्ध जन्मिएका थिए भनेर। र अर्को कुरा, यहाँनिर हामीले अब बनाइसकेपछि यहाँ बुद्धको मूर्तिको पेडस्टलमा पिँधमा लेखिने छ कि नेपालबाट आएका मूर्तिकार फल्ना फल्नाले मूर्ति बनाएका थिए भनेर। र सबभन्दा हाम्रो नाम लेखिनुभन्दा पनि सबभन्दा महत्त्वपूर्ण हाम्रो लागि गौरवको कुरा भनेको त्यहाँ नेपाल लेखिन्छ। हजारौँ वर्षसम्म हाम्रो देशको चिनो यहाँ छोडिनेछ र हामीले हाम्रो यो काम गर्न पाइरहेका छौँ कि अरण्यको पश्चात दोस्रो चोटि हामीले पाएको अवसरलाई हामीले यहाँ गौतम बुद्धको मूर्ति बनाएर नेपाली ललित कलाको महिमालाई एउटा थोरै भए पनि उचाइ दिइरहेका छौँ। धेरै व्यक्तिहरूले यो कुराकानी अथवा योभन्दा अगाडिका कुराकानीहरूमा पनि जिज्ञासा राखिराख्नु भएको चाहिँ हामीले नेपाली कलाकारले बुद्ध मूर्ति त बनाउनु भयो, अहिले त्यहाँका स्थानीयहरूलाई त बुद्ध चाहिँ नेपालमा जन्मिएका थिए भनेर चिनाउनु भयो, र भोलि यो मूर्ति चाहिँ नेपालका यी कलाकारहरूले बनाएका थिए भनेर नाम पनि लेखिन्छ, तर इन्स्टिट्युसनली चाहिँ बुद्ध नेपालमा जन्मिएका थिए भन्ने कुरा चाहिँ काहीँ पुष्टि हुन्छ कि हुन्न होला भन्ने खालको चाहिँ धेरैलाई जिज्ञासा छ। किनकि तपाईँले नै भन्नुभयो जापानमा चाहिँ बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने थाहा हुने व्यक्ति चाहिँ एकदमै न्यून छन्, किनकि यहाँका विद्यालयहरूमा विश्वविद्यालयहरूमा पढाइने पुस्तकहरूमा पनि लेखिएको हुन्छ बुद्ध कपिलवस्तुमा, लुम्बिनीको कपिलवस्तुमा चाहिँ जन्मिएका हुन्, तर त्यो चाहिँ भारतको ठाउँ हो भन्ने खालको आशय लेखिएको प्रष्ट भेट्छौँ हामी। उनीहरूले बनाइसके पछाडि त्यस्तो नेपालमा जन्मिएका हुन् अथवा बुद्ध चाहिँ नेपाल ओरिजिन हो भन्ने जस्तो केही प्रुफहरू छोडिने छ? योभन्दा अगाडि पनि हामी आउनुभन्दा अगाडि यहाँको एउटा मोनुमेन्टमा जुन गौतम बुद्धको मूर्ति बनाउनु पर्ने पहराको अगाडिपट्टि एउटा सानो टेम्पल छ जहाँ बुद्धको जीवनी लेखिएको छ। त्यहाँ लुम्बिनीमा जन्मिएका, कपिलवस्तीमा जन्मिएका हुन् भन्ने कुरा चाहिँ लेखिएको रहेछ, तर नेपालमा जन्मिएका हुन् भन्ने कुरा थिएन। जब त्यतिखेर हाम्रो ओपनिङ सेरेमनी भयो, शिलान्यास भयो, त्यतिखेर हामीले भन्यौँ कि लुम्बिनी नेपालमा पर्छ, कपिलवस्तु नेपालमा पर्छ र नेपालमा जन्मिएका हुन्। त्यो एउटा सूचना बोर्ड छ, एउटा मोनुमेन्ट छ। त्यस पछाडि उहाँहरूले त्यहाँनिर फेरि पनि थप्नुभयो कि बुद्ध नेपालमा जन्मिएका हुन् भनेर। एउटा हाम्रो सानो प्रयत्न थियो र त्यहाँ पनि अबको शिलालेखहरूमा हामीले लेख्दाखेरि सायद त्यो पनि हामी लेख्छौँ। र यो एउटा विडम्बना, भारतमा जन्मिएका हुन् भन्ने जुन भ्रम छ, सम्भवतः नेपालभन्दा पहिले भारत चाहिँ
जापानको सम्पर्कमा आयो र उसले भ्रम फैलायो र त्यही भ्रम यहाँको जनमानसमा छ र अब त्यो भ्रम चिर्ने भनेको चाहिँ तपाईँ हामीले हो र हामीले प्रयत्न गरि नै रहनुपर्छ। रिजल्ट कहिले आउला होइन कस्तो आउला त्यो हामी आशावादी भएर नेपालमा जन्मिएका हुन् भन्ने तथ्यसहित हामीले प्रयत्न गरि नै रहनुपर्छ। अब अन्त्यमा थोरै तपाईँको परिवारको प्रसङ्ग मैले जोडिन भने यो कुराकानी पूर्ण हुन सक्दैन मलाई थाहा छ, किनकि तपाईँको जीवनसँगै स्वयं तपाईँको अहिले जुन 1000 विश्व प्रसिद्ध व्यक्तिहरूको मूर्ति बनाएर सरकारलाई दिने योजना तपाईँको थियो त्यसलाई पूर्ण गर्न लागिराख्नु भएको छ घर देशमा बसेर होइन। अलिकति यहाँ सम्झौँ, तपाईँहरूको प्रेम विवाह भएको थियो है साँच्चै? हजुर, मेरो प्रेम विवाह र मेरो अन्तर्जातीय विवाह, म विश्वकर्मा, मेरो श्रीमती राई र हाम्रो अन्तर्जातीय विवाह अहिलेसम्म चाहिँ हामीले हाम्रा सबैजना आफन्त, शुभचिन्तक, साथीभाइहरूको संरक्षण, हौसला, माया, आशीर्वादले सफल बनाउन सम्भव भइरहेका छौँ। र उनी पहिले नै मूर्तिकार त होइनन्, बाई बर्थ होइन, तर जब मसँग आएपछि मेरो म एउटा सानो एउटा निम्न आर्थिक स्थितिको मान्छे 1000 मूर्ति बनाइसक्नको लागि करोडौँ रुपियाँ लाग्छ। एउटा मूर्ति बनाउन कि 10,000 रुपियाँ लाग्छ मिनिमम पनि। अहिले मैले 180 वटा मूर्तिहरू बनाइसकेको छु। त्यो चाहिँ मेरो श्रीमती कौशल्या राईको त्यागले पनि हो। र जब मेरो यो यत्रो लक्ष्य छ पुरा गर्न सक्नुहुन्न होला भन्ने उनलाई पनि चिन्ता लाग्यो होला, सायद गर्नुहुन्न कि भन्ने चिन्ताले पनि उनले मूर्ति बनाउन सुरु गरिन्। र अहिले चाहिँ म यता आएपछि उनले हाम्रो मूर्तिकलालाई उनले सम्हालिरहेकी छिन्, मूर्ति बनाउँछिन् उनले पनि। र मेरो 1000 मूर्ति पुरा गर्नको लागि ती ढुङ्गाहरू कलेक्सन गर्ने, त्यसका बाहिरी आवरणहरू उनले चाहिँ तास्ने काममा गइरहेकी छिन्। र अब यो काम गरिसकेपछि जापानबाट गएर केही वर्षभित्रमा त्यो मूर्ति हामी बनाइसकेर राज्यलाई हस्तान्तरण गर्छौँ र एउटा सामान्य जिन्दगी फेरि पनि हामी दुईजना बिताउनेछौँ। र त्यही एउटा सुखद एउटा कल्पनामा, एउटा भविष्य कल्पना उनले पनि खटिरहेकी छिन्, काम गरिरहेकी छिन्। कौशिला राई, सरी कौशिला राई। नानी बाबुहरू पनि भएका छन्? मेरो नानी हुर्किसक्यो, एउटा छोरा छ। कति वर्ष भयो? छोरा त अहिले 19 वर्ष कटिसक्यो, अहिले मसँगै छ जापानमा। भने पछाडि त अब नेपाल फर्केर आफ्नो 1000 मूर्तिका सपना पुरा गर्ने र जिन्दगीका बाँकी पक्कै चाहनाहरू छन्, सपनाहरू त हरेकका भइहाल्छन् होइन। त्यो पुरा गर्नको लागि अब भनौँ न एक किसिमको छोरा पनि ठुलो भइसक्नु भएको रहेछ है, त्यो बाटो खुला भएको छ। अझ बढी सृजनात्मक यात्रा चाहिँ फस्टाउँदै जानेछ, अझ बढी झाँगिँदै जानेछ भन्ने कुरामा हामी निर्धक्क हुन सक्छौँ। हजुर, प्रयत्नशील छु। अब झन्डै हामीले 1 घण्टा कुराकानी गरेछौँ। तपाईँका मलाई गीतहरू अरू पनि सुन्न मन थियो, कविताहरू पनि सुन्न मन थियो, तर अलिक धेरै नै कुराकानी भए जस्तो लागेको छ। हुन त यो कुराकानी सुन्दै गर्दा पक्कै पनि दर्शकवृन्दहरूलाई बोरिङ लाग्ने, अलिकति पट्यार लाग्दो छैन भन्ने मैले आशा गरेको छु होइन। अन्त्यमा तपाईँलाई आफैलाई मनपर्ने तपाईँको कुनै एउटा गीतको केही टुक्रा सुन्न चाहन्छु, सम्भव हुन्छ? धन्यवाद। केही अगाडि जस्ट अगाडि कौशिलाको कुरा निस्क्यो। उनले मलाई जस्तो सुकै हर हालतमा साथ दिएर अहिले यहाँसम्म पुगेको छौँ हामी होइन। उनको ठुलो देन छ। र उनकै लागि एउटा गीत लेखेको थिएँ, त्यो मेरै स्वरमा रिलिज पनि भइसकेको छ। सम्झ गीत मेरै आफ्नै छ। त्यही गीत थोरै मेरो सफलतामा रमाउने तिमी छौ, मेरो खुसीहरूमा हराउने तिमी छौ। तिमीलाई धेरै धन्यवाद, तिमीलाई धेरै धन्यवाद। खुसी भन्नु दुई दिनको जिन्दगानी,
खुसी भन्नु दुई दिनको जिन्दगानी दुःख भित्र फुल्छ जीवन दुःख भित्रै खुल्छ कहानी मेरो दुःखहरुमा रोइदिने तिमी छौ मेरो मनको मैलो धोइदिने तिमी छौ तिमीलाई धेरै धन्यवाद तिमीलाई धेरै धन्यवाद धन्यवाद धेरै धन्यवाद छ तपाईँलाई। मैले अब बिचबिचमा गीतका कुरा पनि गरिदिएको छु, बिचबिचमा नृत्यका कुरा पनि गरिदिएको छु, एक किसिमको खिचडी जस्तो बनाइदिएको छु। तैपनि यति सहज तरिकाबाट सबै मैले जे अपेक्षा गरेको थिएँ त्यही जवाफहरू आयो। कुराकानी झन्डै 1 घण्टा गऱ्यौँ। अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको तर आजको यो कार्यक्रममा तपाईँले भन्न पाउनु भएको भए तपाईँले खर्चिनु भएको यो 1 घण्टा अझ मूल्यवान बन्ने थिए भन्ने त्यस्ता केही कुरा बाँकी छन्? धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण समय मेरो लागि दिनुभयो, यो अवसर दिनुभयो। प्रथमतः तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दछु मलाई सम्झिनु भयो। र अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो अवस्थामा यो यतिखेर हाम्रो संसार नै अत्यन्तै जोखिम अवस्थामा गुज्रिरहेको छ कोरोनाको कारणले गर्दाखेरि। हामीले यतिखेर चाहिँ अत्यन्तै सजग भएर अत्यन्तै संयम भएर घर बाहिर ननिस्किकन स्वस्थ रहेर आत्मबल बढाएर कोरोना भाइरसलाई जसरी हुन्छ हामीले चाँडोभन्दा चाँडो यो विश्वबाटै परास्त गर्नको लागि हामी हर एकले संयम हौँ, भिडभाड नगरौँ, आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, जिन्दगीलाई माया गरौँ। जब जिन्दगी रहन्छ, जब मानिसको जिन्दगी रहन्छ तब पृथ्वीको सभ्यता रहला हैन। हामी पछाडि अर्को कुनै डाइनोसरले फेरि राज नगरोस्, हामी डाइनोसरको जस्तै एउटा दन्त्यकथा नहौँ। हामीले हाम्रो सभ्यतालाई निरन्तरता दिनको लागि पनि हामीले हाम्रो सभ्यतालाई बचाउनको लागि हामी आफूलाई माया गरौँ, आफन्तहरूलाई माया गरौँ, यो मानव सभ्यतालाई माया गरौँ। हामी सचेत रहौँ, स्वस्थ रहौँ, संयम रहौँ र यो कोरोना भाइरसलाई जसरी हुन्छ हामीले परास्त गरेरै छाड्नुपर्छ। र सम्पूर्ण यो विश्वभरिका सम्पूर्ण मानव सभ्यतालाई, मेरा आफन्तहरूलाई, देश विदेशमा रहेका नेपाली महानुभावहरूलाई चाहिँ स्वस्थ जीवन, दीर्घायु जीवनको कामना गर्दछु। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम हेर्दै गर्दा केही जिज्ञासाहरू पो छन् कि? हामीलाई तपाईँले हेर्दै गर्नुभएको माध्यममा कमेन्ट गर्न नभुल्नुहोला। हस् त आजको लागि भने यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद छ। कार्यक्रम उत्पादनमा साथ दिनुहुने nepalnewspost.com इन्टायर टिमका सम्पूर्ण सदस्यहरूप्रति आभार व्यक्त गर्दै म राजन गौतम अर्को एपिसोडसम्मका लागि बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्।